सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न काठमाडौँ महानगरपालिकासँगै हातेमालो गरौँ। काठमाडौँ उपत्यकाको प्रसिद्ध धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रहरूमध्ये एक महत्त्वपूर्ण क्षेत्र हो स्वयम्भू महाचैत्य विश्व सम्पदा क्षेत्र। विभिन्न धार्मिक तथा सांस्कृतिक स्रोतहरूले पवित्र यो तीर्थस्थलको रूपमा रहेको डाँडालाई पद्मगिरी, वज्रकूट, गोश्रृङ्ग, गोपुच्छ आदि नामले पनि चिनिन्छ। पुरानो काठमाडौँको मुख्य सहरबाट 1.5 किलोमिटर पश्चिममा रहेको यो स्थान प्राचीन समयदेखि नै बौद्ध धर्म, शिक्षा, संस्कृति तथा सभ्यताको रूपमा रहेको छ। साथै प्राकृतिक सौन्दर्यको दृष्टिकोणबाट पनि यो आकर्षक रहेको छ। तत्कालीन गौड देश, हाल भारतको पश्चिम बङ्गालका राजा प्रचण्डदेव नेपालको बहुचर्चित 12 तीर्थ दर्शन गर्न आएका थिए। उनी यी तीर्थहरूबाट निकै प्रभावित भई राजपाट समेत त्याग गरी यही नै धर्मकर्ममा लागे भने विभिन्न सिद्धिहरू पनि प्राप्त गरे। उनी यही नै भिक्षु बनी भिक्षु शान्तिश्री कहलाइए। पछि गुणाकर वज्रबाट वज्राचार्य अभिषेक लिएपछि शान्तिकर आचार्य अर्थात् शान्तिकराचार्य नामले प्रसिद्ध भए। स्वयम्भूमा प्रादुर्भाव भएको पञ्चरश्मि कालान्तरमा पाप कर्महरू बढ्ने र त्यसलाई नाश गर्ने वा दुरुपयोग गर्ने सम्भावना रहेको हुँदा त्यहाँ महाचैत्य बनाई भित्र राखी छोप्ने उनको इच्छा थियो। त्यसको निम्ति गुरुजनसँग सल्लाह हुँदा वज्राचार्य अभिषेक लिनु जरुरी रहेको हुँदा उनले वज्राचार्य अभिषेक लिनुभई शान्तिकराचार्य बने अनि स्वयम्भू महाचैत्यको निर्माण गरे। स्वयम्भू ढुङ्गे नापथ ल जोसले विपसित राख्नु पर्छ भन्छ के चाहिँ स्वयम्भू प्रादुर्भाव छु वो चाहिँ ल पिछो चाहिँ ठेस लाठ्नु स्वयम्भू पारे लाओ होला आ उकिते कलियुगे नाशे भ्रष्ट लगा शंकी लगा उत शान्तिकराचार्य चैती आकार डेका जुने टेया चैती आकार डेका टेटौ ख पहिला प्रचण्डदेव राजा अन भिक्षुजिया शान्तिकर्जुल अन बजारचार्य भिषेकिया शान्तिकराचार्य जिया अहिले तपाईँ त ऊ बसे मनोकम आवानी आवे देव देवता पनि फुक्क मनोरूप कया होया देवसन दिएको पहिला चैत्य दिएको देवसन आ अन चाहिँ झिउ दिशा दोची झिउ दिशा झिउ पाटया अन कोही रत्नशिला टपया ओ पञ्चरश्मिता स्वयं प्रादुर्भाव जो उयो रत्नशिला रौ रत्नशिला टपया उगिदिने चैत्य दिएको बोले त्रिवर्षी भुवन चक्का दिएको बोले भुवन खेले दिएको वो त्रिवर्षी भुवन दिएको जुन चाहिँ भुवन खेल खेल नाए भुवन खेल जुल अन या याक्न या जरान याले ठुके जाछु या सबले फुक्क रश्मि पिका जाएको ओहो फिल त्यो खनि वा जिटल मनुष्य रूप या त छल या त अहिले इबे बुलिन जायो कि इबे फुक्क त या चैत्य छ दिएको टासी गोरमा
स्वयम्भू महाचैत्य निर्माणपछि स्वयम्भू रक्षार्थ उनले त्यस ठाउँमा पञ्चतत्त्वका प्रतीकका रूपमा 5 पुरहरू निर्माण गरे। पञ्चतत्त्व धरतीको लागि वसुन्धरा पहिरो पिरो हुना सेना छेउमजीमा ढका धरती माता अहिले नापा फयार हेर्नु टटस गाउँ हो एज ए फसा मसिनमा ढका वायुपुर तल अनवय अग्निपुर मिन्या मसिनमा ढका तल अन नागपुर लखौ मसिनमा शान्तिपुर चाहिँ आकाश अहिले पञ्चतत्त्व विषय हिसाबमा काय फसा वसुन्धरा वेज वायुपुर चाहिँ सास अग्निपुर चाहिँ हिट वायु चाहिँ नागपुर चाहिँ लज शान्तिपुर चाहिँ आकाश छाउनु। यसरी स्वयम्भू महाचैत्य र पञ्चपुरको निर्माण गरिसकेपछि उनले त्यस ठाउँको हेरविचार गर्न र नित्य पूजाआजा गर्नको निम्ति गौड देशबाट 4 जना विद्वानहरू झिकाई त्यस ठाउँमा बस्ने बन्दोबस्त मिलाई सबै काम कर्तव्य सम्झाई आफू स्वयं सधैँ स्वयम्भूको सुरक्षार्थ रहने गरी शान्तिपुरभित्र प्रवेश गरी अस्फानिक योग मुद्रामा ध्यान गरी बसेको र अहिलेसम्म पनि उनी शान्तिपुरभित्र जीवितै रहेको कथन रहेको छ। उनले झिकाएका 4 विद्वानको सन्तानको रूपमा स्वयम्भूका बुद्धाचार्य परिवारलाई लिइएको छ। बुद्धाचार्य गुठीले हालसम्म पनि स्वयम्भूको पूजाआजाको कार्य गरिआएको छ। गौड देश पेमा हो धनश्री रत्नश्री ढङ्गश्री परमानन्द खाने पेमा है वो पेमे से मस्त जिम्मे बुद्धाचार्य जिम्मे चाहिँ करिब जिम्मे प्यारे झन् लिच्छवी कालीन चैतिटो वो चैत्य प्रमाण याकी खिर जिम्मे करिब 1600 वर्ष निसे 2000 वर्ष भेटेर पनि ला होला जुम्टो चाहिँ थने अधिकार फुक्या बिउका संरक्षण समर्थन फुक बिहा बेले जुलो ज्ञान बेजमु पोस्टा चाहिँ संरक्षण समर्थन गर्न होया। शान्तिकराचार्य स्वयम्भू वरपर अहिले पनि घुम्न आउँछन् भन्ने धारणा रहेको छ। त्यति बेला घण्टाको आवाज आउने गरेको स्थानीय व्यक्तिहरूको धारणा रहेको छ। त्यो पोर्टे ढुङ्गाले ठ स्वयम्भू चैत्य त सदाय लागि रक्षा लागि आस्फानिक योग पूर्वमुखी जिया शान्तिपुर ध्यान चुजाउँदो समयले ठन चाहे हो राष्ट्रिय पढ्या यो कुसिन नपलाउ चैतौ ढुका शान्तिपुर किताब छ हेमराज साकी चौधु वो किताब हैन ठो ठौले नपलाउ मिचे बिया चैतौ ढुका शान्तिपुर दुने क्वेयु तल्ला सोंगुपति क्वेयु तल्ला दुने बिजानाली छौ कठं अस्फानिक ध्याने चाहिँ चुना अधिष्ठान बिजादा दिखाथे एधा मतलब छले धालासा वसपोल आटकन जीवित दनी थियो विश्वास ख शान्तिकराचार्य गुरु बेला भक्त ई ब्यकठं एक स्वयम्भू ग चाइल्ड त्यहाँ बिजाइतका धाउना जना तेदु मेरो बुबाले भन्नुभए अनुसार चाहिँ शान्तिकराचार्यलाई नै देखेको मान्छेहरू छ भन्छ। शान्तिकराचार्य शान्तिपुरबाट चाहिँ बाहिर निस्कँदाखेरि सेतो जामा सेतो लुगा लाएर बाहिर निस्किन्छ अरे अनि त्यसपछि उसको चाहिँ कसायगा भनेर हाम्रो पूजा गर्ने बेलामा चाहिँ त्यो गुर्जुहरूले लाउने रातो चाहिँ कसायगा चाहिँ भेरेर त्यो चाहिँ आएर हातमा चाहिँ घण्टा चाहिँ लिएर पुरा घण्टा बजाएर चाहिँ त्यो घुम्छ अनि घुमिसकेपछि त्यो पूजासुजा गरिसकेपछि फेरि चाहिँ त्यहाँभित्र चाहिँ पस्छ। गाउँठाउँ चाहिँ उखुन अठे 6-7 महिना ह्याजका गाउँठाना चाहिँ प्याओ निने चाहिँ शुद्ध चाहिँ 12 बजे
मतलब यो टाइममा चाहिँ प्याम दिया चाहिँ गाउँ थाना होला ठ्याक्क सबलाई चाहिँ गाउँ चाहिँ थाहा छ ठ्याक्क सबलाई सुनाउ म गाउँ तर त्यो शान्तिक्राचार्य प्याम दिया थियो चाहिँ अथि नयाँ पिँढीका बुद्धाचार्यहरूले पनि आफूले प्रत्यक्ष नदेखे तापनि आफूहरूलाई इतिहासप्रति विश्वास रहेको कुरा बताउँछन्। जी आटकला त भयो चाहिँ मखनी तर चाहिँ न्याना कर्नाटक चाहिँ डु तर चाहिँ जी ठम्या प्रत्यक्ष रूपमा चाहिँ थमेसा चाहिँ अनुभव हेर्न चाहिँ मरो तर मखाउँछ जुन विश्वास हो जुन इतिहास नभन्छौँ उके चाहिँ पूर्ण विश्वास त यसरी शान्तिकराचार्य बाहिर आएको देखेको बेला मानिस नचलिकन त्यही स्थानमा बसिरहनुपर्ने धारणा रहेको छ। शान्तिक्राचार्य त्यस्तो भ्रमण गरेको बेलामा त्यस्तो आइराखेको बेलामा यदि कथन कोही मान्छेहरू चाहिँ ले देख्यो भने चाहिँ त्यो यताउता चाहिँ चल्नु हुँदैन। जहाँ देखेको हो जहाँ उसले चाहिँ त्यो शान्तिक्राचार्यलाई दर्शन पाएको हो त्यो दर्शन पाएको ठाउँमा नै यथावतमा बसिराख्नुपर्छ अरे। त्यसपछि त्यो चाहिँ घुमिसकेपछि त्यहाँ चाहिँ ऊ शान्तिपुर पसिसकेपछि मात्रै त्यो मान्छे चाहिँ यताउता चल्नु मिल्छ भन्ने चाहिँ कुरा छ। जिनजना तेदु द विश्वास नन्दु इच्छा राजा वसुलले रिद्धि सम्पन्न पिंख रिद्धि सिद्धि प्राप्त जिके फटताव थौ मनो टुना थे यागुन या फुटाई एजु निम्ति थोछौ जे बुद्ध धर्म विशेषता धासान्थ्यो। शान्तिकराचार्यलाई मल्ल राजा प्रताप मल्ल भित्र प्रवेश गर्दा भेटेको कुरा वृष्त चिन्तामणि ग्रन्थमा उल्लेख गरिएको छ। अस्फानिक योगमा बसेका उनी निकै दुब्लो देखिन्छन् तर बोल्न र चल्न भने सक्ने कुरा उनले उक्त वृष्त चिन्तामणि ग्रन्थमा उल्लेख गरेका छन्। प्रताप मल्लले त्यहाँ भित्र गइसकेपछिको जुन चाहिँ अनुभव भएको जुन अभिलेख लेख्यो त्यसमा पनि शान्तिक्राचार्य चाहिँ एकदम दुब्लो भएर बसिराखेको छ तर मृत्यु भएको छैन त्यो चाहिँ जिउँदो छ भन्ने कुरा चाहिँ त्यसमा पनि लेखेको छ। प्रताप मल्लको कुरालाई भन्ने हो भने 17th सेन्चुरी भयो अहिले 21 सेन्चुरी भयो 4 सदी चाहिँ भइसक्यो। अब त्यसपछि त्यस्तो विघ्न बाटाको चाहिँ कुनै आएको छैन त्यहाँ भित्र पस्ने चाहिँ कुरा चाहिँ छैन। प्रताप मल्ल शान्तिपुर भित्र प्रवेश गरेर नवनागको रगतले लेखेको महामेघमाला सूत्र बाहिर ल्याउन उनले मार्गदर्शन गरेको कुरा उक्त ग्रन्थमा उल्लेख गरिएको छ। स्वयम्भू महाचैत्यको उत्तर पश्चिममा शान्तिपुर अवस्थित रहेको छ। तान्त्रिक रूपले अति नै महत्त्वपूर्ण मानिएको यो मन्दिरको आकार भने सामान्य सतल जस्तो मात्र रहेको छ। दक्षिण मोहडा भएको यस मन्दिरमा दक्षिणतिर फर्किएको मूल ढोका रहेको छ। स्वयम्भूया उत्तर पाखे चौङु छौ अति महत्त्वपूर्ण हो पवित्र हो बौद्ध बिहार ख शान्तिपुरी त बिहार नन्दकाताई अहिले अन स्वयम्भू नाप यो स्वपुडो खण्टडो विशेषना शान्तिकराचार्य जीवनी नब तस्कए लिकलाव शान्तिपुर खासै चाहिँ अथवा चाहिँ छौ थनी चाहिँ ऐतिहासिक ठाह ख आ जुन ठो ठासे चाहिँ थन चाहिँ शान्तिकराचार्य चाहिँ पहिला चाहिँ थन उनी रहेको जो वज्रयान चाहिँ तान्त्रिक बुद्धिज्म भयो त्यसको चाहिँ मुख्य उत्पत्तिको स्थान भनेको नै त्यो शान्तिपुर भएको हुनाले हामी त्यो तान्त्रिक रूपमा जति पनि गरिन्छ त्यसको उत्पत्तिको स्थान नै शान्तिपुर चाहिँ बन्नुपर्छ।
मूल ढोकाबाट प्रवेश गरेर पहिलो कोठासम्म पूजा गर्न सामान्य समयमा सबैलाई खुल्ला गरिएको हुन्छ। पहिलो कोठाको भित्ताहरूमा स्वयम्भू पुराण जस्ता ग्रन्थहरूमा उल्लेख गरिएका धार्मिक चित्रहरू लेखिएका छन्। समय समयमा यस चित्रको पुनर्लेखन गर्ने कार्य हुँदै आएको छ। यस चित्रको पुनर्लेखनबारे यहाँ विभिन्न अभिलेखहरू पनि रहेको छ। त्यसै गरी यस कोठाको पूर्व र पश्चिमतिर 2वटा टिकी झ्यालहरू रहेका छन्। मध्य भागमा शान्तिपुरको मुख्य कोठाहरूमा प्रवेश गर्ने मूल ढोका रहेको छ। सुन लेपन गरिएको उक्त ढोका पनि तान्त्रिक रूपले बनाइएको छ, जसमा डरलाग्दा आँखा, खड्ग, पात्र, शिरमाला कुँडिएको छ। यस ढोकाको मध्य भागमा र माथिल्लो भागमा परम्परागत ताल्चा माटा लगाइएको छ। ढोकाको माथि पञ्चबुद्धको मूर्तिमण्डल रहेको छ। यस ढोकाको दायाँ बायाँ काकासा र उल्कासा जस्ता शक्तिका प्रतीकहरू सुरक्षार्थ राखिएका छन्। शान्तिपुर मन्दिर चौपती काकासा उल्कार वचो वर्ण दाउरो खटाङ पिपलाहरू ठोक उल्कासा ठिक न दाउरो खटाङ कति पात्र रहेछ निमेषा जुन त भयो छोरा छमा शिरमा पखेटाउ ठोचले वम भोलुखा फाउ ठोला गाड। ढोकाको अगाडि 3वटा ढुङ्गाका खम्बामा दियो बनाइएको छ भने त्यसको अगाडि कालो टीका मोहनीसिन बनाउने स्थान बनाइएको छ। ढोकाको दायाँपट्टि प्रतापमल्ल शान्तिपुरभित्र प्रवेश गर्दाको वस्तुस्थितिबारे अभिलेखको रूपमा शिलालेख राखिएको छ। शान्तिपुरमा विशेष पूजा गर्ने समयमा मात्र गुह्य ठाउँमा पस्ने ढोका खोल्ने गरिन्छ। उक्त पूजा शान्तिकराचार्य अभिषेक पाएका मक्खन बहालका गुर्जुले गर्ने गर्छन्। भित्र प्रवेश गर्दा मक्खन बहालका शान्तिकराचार्य अभिषेक पाएका गुरुजु बुद्धाचार्य ठकाली प्रवेश गर्ने गर्दछन् र भित्र पसेपछि मूल ढोका बन्द गरी भित्रै बसेर गुह्य पूजा गर्छन्। यो मखनको वज्राचार्यहरूलाई चाहिँ जिम्मा दिएको हो। अनि हाम्रो चाहिँ यहाँ कस्तो छ भने वज्राचार्यहरूको समाजमा चाहिँ यिनीहरू चाहिँ एकदम चाहिँ प्योर खालको अथवा एकदम चाहिँ राम्रो खालको चाहिँ वज्राचार्य हो। यिनीहरू शान्तिपुरभित्र चाहिँ भित्र जाने चाहिँ वज्राचार्य भनेर अलिकति उनीहरूलाई त्यो शान्तिपुरको दृष्टिमा उनीहरूलाई अलिकति चाहिँ सम्मान चाहिँ गर्ने गरिन्छ। महिना महिनासम्म डपारेको छिटो ओ गुठी चाहिँ जुन चाहिँ आफ्नो मुह ठाकुली हो अनवया चाहिँ मुह ठाकुली हो अनवया चाहिँ थाने शान्तिकराचार्य पाखे चाहिँ वज्राचार्य निमयना चाहिँ महिना चाहिँ थन चाहिँ शान्तिपुर डुड्बियो ढोका अनुपूजा आउने चाहिँ चलन चल्टिटो मखनबालको चाहिँ गुर्जुहरू पस्छ। तर जजमानको रूपमा चाहिँ बस्ने भनेको त्यही स्वयम्भूको बुद्धाचार्यहरू हो। शान्तिपुरभित्र राजा मखनबालका शान्तिकराचार्य अभिषेक पाएका गुरुजु र स्वयम्भू बुद्धाचार्य ठकालीहरू मात्र प्रवेश गर्न पाउने नियम छ। शान्तिपुरभित्र प्रवेश गर्ने राजाहरूमा गुणकामदेव, प्रताप मल्ल, रणबहादुर शाह भएको कुरा इतिहासमा उल्लेख गरिएको छ। देशमा रोग व्याधिका कारण हुने अशान्तिलाई हटाउन र अनिकाल भई देशमा अशान्ति भए त्यसलाई शान्त पार्न पनि
यस शान्तिपुरभित्र पूजा गर्ने चलन रहिआएको छ। देशको अनिकाल भयो अथवा नराम्रो खालको भयो भने त्यसलाई शान्ति पार्ने जुन चाहिँ निकाय हो, त्यो स्थान हो, त्यो शान्तिपुर भएको हुनाले यसको चाहिँ महत्त्व, शान्तिपुरको महत्त्व शान्ति कायम गर्ने। अनि त्यहाँ चाहिँ के पनि शान्तिग्राचार्यले के पनि भन्नुभएको छ भने अरू चाहिँ भित्र पस्नु हुँदैन, जुन चाहिँ राजा छ त्यो राजा मात्रै भित्र पस्न उसलाई चाहिँ दिएछ। अनि त्यसलाई चाहिँ तान्त्रिक रूपमा सम्पन्न गराउने भनेको फेरि चाहिँ वज्राचार्य नै हो भन्ने चाहिँ कुरा छ। त्यसैले वज्राचार्यहरूबाट राजालाई विभिन्न तान्त्रिक रूपमा चाहिँ शिक्षा दीक्षा दिएर त्यहाँभित्र पसाल्छ। अनि त्यसपछि त्यहाँ चाहिँ भएको कुरा विशेष गरेर यो नागमण्डल बाहिर ल्याउने कुरा। त्यसैले यो राष्ट्रमा कुनै पनि नराम्रो भयहरू नहोस् भनेर चाहिँ बनाएको ठाउँ चाहिँ हो। शान्तिपुरभित्र रहेको नवनागको रगतले लेखिएको मेघमाला सूत्र नागमण्डल पौवा आकाशमा देखाएपछि वर्षा हुने कुरा इतिहासका कालखण्डहरूमा उल्लेख गरिएको पाइन्छ। शान्तिपुरे वामो लासा अनो नवनाग यो मुटुन चैटो हि चैटो सफोडु वो सफो होया नेवला केन्डला वावै तान्त्रिक यानको केन्द्रको रूपमा रहेको यस पुरलाई काठमाडौँका वज्राचार्यहरूले आफ्नो विशेष महत्त्वको स्थानको रूपमा पनि लिएका छन्। दुई 2072 साल वैशाख 12 गते महाभूकम्प गयो। महाभूकम्पले काठमाडौँका अन्य सम्पदा क्षेत्रमा जस्तै स्वयम्भूमा पनि धेरै सम्पदाहरूको क्षति भयो। सत्रवटा सम्पदामा पूर्ण र आंशिक क्षति भयो। त्यसैगरी स्वयम्भू महाचैत्यको पूजाआजा र हेरचाह गर्ने बुद्धाचार्य परिवारका निजी आवासहरू पनि क्षति भए। स्वयम्भू महाचैत्यको मूल चैत्यमा समेत चिराहरू देखिए। स्वयम्भू अगाडिका प्रतापपुर र अनन्तपुर पनि पूर्ण रूपले क्षति भए। त्यसैगरी त्यहाँ रहेको बहुमङ्गलद्वार पनि पूर्ण रूपले क्षति भयो। गुह्यपुर शान्तिपुर पनि भित्रदेखि नै क्षतिग्रस्त भयो। शान्तिपुरको बाहिरी स्वरूपमा पनि नराम्ररी क्षति भयो। शान्तिपुरको जीर्णोद्धार गर्नु अनिवार्य भयो। प्राविधिकहरूले पनि यसको जीर्णोद्धार गर्नुपर्ने अध्ययन प्रतिवेदन प्रस्तुत गरे। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले यसको जीर्णोद्धार कार्य सुरु गर्यो। यो चाहिँ शान्तिपुर मन्दिर हामीले बनाइदिनु पर्यो, किनभने यहाँ त गुहे ठेका दिन नहुने परम्परागत अनुसार चाहिँ दीक्षा भएका व्यक्तिहरू मात्रै भित्र गएर चाहिँ पूजा गर्नुपर्ने ठाउँ भएको हुनाले यो पुजारीहरू र महासमिति मिलेर यो चाहिँ जीर्णोद्धार गर्नुपर्ने भएको हुनाले यो हामीले चाहिँ स्वीकृति दिनुहोस्
भन्ने हामीले अनुरोध गरे। त्यो अनुसार उहाँले ठिकै छ त यसको चाहिँ स्वीकृति तपाईँहरूले नि दिन्छु, तपाईँहरूले गर्नुहोस् भनेर स्वीकृति पनि दिनुभयो। हामीले यो आँगन देवता यो मङ्गलद्वार चैत्य शान्तिपुर चाहिँ सुरु गर्ने बिगिनिङमा सुरु गर्ने चाहिँ हामी लागिरहेछौँ। यसका निम्ति सबैभन्दा पहिला शान्तिपुरमा क्षमा पूजा गरियो। क्षमा पूजापछि त्यहाँ काम गर्ने डकर्मी, सिकर्मी र अन्य कालीगढहरूको औजारहरू समेत पूजा गरी उनीहरूलाई हस्तान्तरण गरियो। जीर्णोद्धार गर्नु अगाडि हामीले चाहिँ यहाँ शान्ति स्वस्ति गरेर हामी यो यज्ञ गरेर कसै यहाँ काम गर्ने मान्छेहरूको चाहिँ कसैको केही पनि नहोस्, काम गरे समय अवधिमा चाहिँ केही नहोस् भन्नको लागि हामीले 5 बजाचार्यहरू या मसहित 5 जना बजाचार्यहरूले चाहिँ शान्ति स्वस्ति पूजा गरेर अनि त्यो काम गर्ने डकर्मी सिकर्मीहरूको जाबलहरू राखेर पूजा गरेर तिनीहरूलाई पनि शान्ति स्वस्ति होस् भनेर चाहिँ हामी चाहिँ उनीहरूको डकर्मीको सामानहरू सबै पूजा गरेर उनीहरूको हातमा दिइसकेपछि मात्रै यो सबै बनाउने थालेको हो। शान्तिपुर जीर्णोद्धार गर्नु एकदम चुनौतीपूर्ण कार्य पनि थियो, किनकि यस गुह्यपुरभित्र प्रवेश गर्नलाई विशेष प्रकारको वज्रयानको दीक्षाको आवश्यक पनि हुन्छ। जो पाए त्यो व्यक्ति गुह्य क्षेत्रभित्र गएर काम गर्न सकिने अवस्था थिएन। अझ अन्य समयमा त शान्ति कराचार्य अभिषेक पाएका रत्नकीर्ति बिहार मक्खन बहालका गुरुजू र बुद्धाचार्य थकाली मात्र प्रवेश गर्न सक्ने प्रावधान रहेको थियो, त्यो पनि विशेष पूजा आजाको अवसरमा मात्र। त्यसैले महासमितिले यस प्रकारका दीक्षा भएका पाटनका शाक्य वज्राचार्य कुलका कालीगढहरूलाई यस जीर्णोद्धार कार्यमा प्रयोग गरे। यसको चाहिँ अब जीर्णोद्धार गर्नु पर्दाखेरि कस्तो भयो भनेदेखि मान्छेहरू त अब बाहिरबाट ल्याउनु पर्ने भयो। सबै कोही दिशा नभएकाहरू हुनसक्छ, त्यस्ता दिशा नभएकाहरू भित्र जान चाहिँ नसकिने भएको हुनाले हामीले चाहिँ खास गरेर पाटनबाट दीक्षा भएका मानिसहरू नै खोजेर चाहिँ हामीले जीर्णोद्धार गर्नुको लागि ल्याएको। मैले अब इतिहासमा मात्रै पढेको, अब यो बिरन्दाखेरि बनाउनलाई त मान्छे जानु पर्यो, जानु हुँदैन भनेर भएन। अनि महासमितिले के विचार गर्यो भने दीक्षा भएका जानुहुने शाक्य बजाचार्यहरूलाई पठाउने, अनि यहाँका पुजारीहरू दीक्षा भएका पठाउने भनेर जस्टाबाट मेन गेटबाट हुने कि जस्टा झिकेर त्यहाँबाट चढेर हेर्न जाने बिग्रेको भए चाहिँ बनाउने भनेर निर्णय गरेर पाटनका दीक्षा भएका बजाचार्य शाक्यहरूलाई सिकर्मी डकर्मी राखेर बनाइरहेको। त्यसै गरी स्वयम्भू बुद्धाचार्य परिवारका दीक्षा लिएका युवाहरूले उनीहरूका सहयोगीका रूपमा कार्य गरे। अब बरौनीमा पाटनका डकर्मी सिकर्मी 4-5 जना छ। त्यसपछि यहाँ यहाँ स्वयम्भूका पुजारीहरू चाहिँ मद्दत गर्ने, अनि माटो इँटा भित्रबाट ल्याएर दिन्छ, अनि यहाँ बाहिर गर्ने भित्र जान नहुने महासमितिको हामीहरू छ। भित्र त हामी त जानु मिल्दैन, हाम्रो दाईहरू यहाँ यहीँ पुजारीको दाईहरू या दीक्षा लिएर उहाँमा जानुहुन्छ। त्यहाँ पनि अब उहाँलाई चाहिँ हामी सक्दोभर चाहिँ भित्र हामी उनीहरूलाई चाहिने जति नै सामानहरू हामी बाहिरबाट धेरै भित्र चाहिँ पुर्याउँदैन, हामी जहाँसम्म जानुहुन्छ त्यो ठाउँसम्म हामी पुर्याइदिन्छौँ। त्यसभन्दा बाहिरको काम अरू ज्यामी कामदारहरूलाई दिए। यसरी शान्तिपुरको जीर्णोद्धारको कार्य अगाडि बढ्यो। शान्तिपुर जीर्णोद्धार गर्दा पुरानो नेवार वास्तुकला अनुसार कार्य गरियो। शान्तिपुरमा काम गर्नका लागि भित्र पसेका कालीगढ डकर्मी सिकर्मीहरूले शान्तिपुरभित्र निकै अँध्यारो रहेको अनुभव गरे। भित्र अँध्यारो पहिला सुरुमा काम गर्दाखेरि टर्चलाइट राखेर मात्र काम गरेको, अनि महासमितिलाई हामीले अपिल गरेँ यस्तो भने एकदम गाह्रो भयो,
अब गाह्रो लाउँदाखेरि काठको काम गर्दाखेरि भित्र एकदम अन्धार भएकोले बत्तीको बन्दोबस्त गर्नु पर्यो भने अनि बत्तीको बन्दोबस्त गरिदिएछ। शान्तिपुरका गाह्रोहरू 48 इन्चसम्मको मोटाइ रहेको इँट र माटोको जोडाइ रहेको र धेरै ठाउँमा चर्किएको उनीहरूले भेट्टाए। यसलाई काठको भर्टिकल र हरिजन्टल फ्रेमहरू बनाउँदै जीर्णोद्धार कार्य गर्न थाले। कुनै वाल 48 इन्चको वाल छ, कुनै 32 इन्चको वाल छ, कुनै 42 इन्चको वाल छ। त्यसमा चाहिँ हामीले काठको भर्टिकल र लिन्टर राखेर त्यसभित्र अनि माटो र माअपा राखेर त्यो दुइटै त्यो पुरानो शैलीमै हामी यो वाल बनाउँदैछ। त्यसमा चाहिँ माथिको छानालाई टेका हालेर तलदेखि माथिसम्म टेका हालेर टेकाले चाहिँ अनि बिचबिचको पाट भट्काएर त्यो पाट भट्काएकोलाई चाहिँ हामी यसरी विधिबाट पुरानो शैली पुरानो तरिका हाम्रो नेवारी परम्परा अनुसारको काममा हामी गरिरहेछौँ। पुरातात्विक सामान युज गरेर जस्तो त्यसमा चाहिँ पहिला युज भएको सामान छ, जस्तै शान्तिपुर मन्दिरको माटो र माअपा थियो काठहरू, त्यस्तै चाहिँ सामानहरू कलेक्सन गरेर त्यही अनुसार बनाउने काम निकै कठिन थियो। त्यसैले जीर्णोद्धार कार्य पूर्ण हुन लामो समय लियो। करिब 3 करोडको लागतमा शान्तिपुरको जीर्णोद्धार कार्य स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले आर्थिक व्यवस्थापनको समेत जिम्मेवारी लियो। पुरातत्व विभागको सुपरिवेक्षणमा जीर्णोद्धार कार्य अगाडि बढ्दै गयो। पुरातत्व विभागको स्वीकृति र युनेस्को सुपरभिजनमा हामीले चाहिँ शान्तिपुर मन्दिर किन 42 इन्चको दिवाल थियो, 3 तल्ला भित्रसम्म चाहिँ बिग्रेको हुनाले अन्डरग्राउन्ड तलसम्म बिग्रेको हुनाले उहाँहरूको सुपरभिजन र निर्देशनमा हामीले गरिरहेको छ। शान्तिपुरको गुह्य स्थलको निर्माण पूर्ण भइसकेको छ। त्यसै गरी भित्री पूजा गर्ने गुह्य कोठाहरूको सरसफाइ तथा त्यहाँ चिकअपा तेलिया इँटा समेत छाप्ने कार्य पनि पुरा भइसकेको छ। यति बेला यस पुरका भित्ताहरूमा ल्युन लगाउने अर्थात् परम्परागत माटो घुस लगायत सामग्री मिसाएर प्लास्टर गर्ने र ल्युन लगाई भित्ते चित्र लेख्ने कार्य भने बाँकी रहेको छ। शान्तिपुरको जीर्णोद्धार पछि अहिले त्यहाँ पूजाआजा गर्न मिल्ने भइसकेको छ। सामान्य पूजाआजाको निम्ति यो पुर भक्तजनहरूका लागि समेत खुल्ला भइसकेको छ। काठमाडौँ महानगरपालिका 15 वडा भित्र पर्ने स्वयम्भू स्तूपा, स्वयम्भू महाचैत्य विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो र यो भित्र मुख्य रूपमा स्तूपामा शान्तिपुर छ, त्यसपछि विहारहरू छन्, त्यसपछि पुजारीको घरहरू छ र अरू महत्त्वपूर्ण शिवा मन्दिर बाहाहरू यो भित्र पर्दछ। अब शान्तिपुरको सन्दर्भमा भन्नुपर्दाखेरि उसको पुनर्निर्माण पुरातत्व विभागको चाहिँ स्वीकृतिमा महासमिति लगायत अन्य सङ्घ संस्थाहरू मिलेर चाहिँ निर्माण गरेको हो र त्यसमा महानगरको समन्वय चाहिँ छ। अब यसरी हेर्दाखेरि स्वयम्भू परिसरभित्र स्वयम्भू स्तूपाको परिसरभित्र जुन भूकम्पबाट क्षति भएका सबै पुरातात्विक महत्त्वका मन्दिरहरू, भवनहरू, विहारहरू र ज्ञानमालाका भजन गर्ने स्थान अब सबै सम्पन्नतिर गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले पनि शान्तिपुरमा हरेक महिनाको कृष्ण पक्षको दशमी र एकादशीको दिन शान्तिपुर दुतबिउनेको भनेर पूजा हुने गर्दछ। यसरी पूजा गर्ने शान्तिकराचार्य अभिषेक पाएका रत्नकीर्ति महाविहार मखन बहालका गुरु वज्राचार्य हुनुहुन्छ। गत 2 वर्षदेखि शान्तिकराचार्य अभिषेक लिनुभएका विजय विलास वज्राचार्य अहिले शान्तिकराचार्यको रूपमा कार्यरत हुनुभई
यहाँको पूजाआजाको नेतृत्व गरिरहनु भएको छ। यहाँभित्र प्रवेश गरेर पूजाआजा गर्ने दिन उहाँहरूले विशेष प्रकारको वस्त्र लगाउनुहुन्छ। कालो लुगा सेतो जामा लगाएर उहाँहरू स्वयम्भूको आगम घरबाट निस्किएर विभिन्न मन्दिरहरूमा पूजाआजा गर्नुहुँदै शान्तिपुर पुग्नुहुन्छ। पुर निर्माणले पूर्णता पाएपछि यहाँ शान्तिकर अभिषेक लिएका गुर्जोसहित अन्य 4 गुर्जोहरू पनि राखेर पूर्णाहुति पूजा गर्नुपर्ने प्रावधान रहेको छ। पूर्णाहुति भनेर यो काम सिद्धियो, अब हाम्रो जीर्णोद्धारको काम सिद्धियो भनेर चाहिँ पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै पहिला जस्तै हो, अब पहिला जस्तै यज्ञ बनाएर 5 जना चाहिँ बज्राचार्यहरू बसेर यज्ञ बनाएर अनि त्यसको पूर्णाहुति भयो भनेर चाहिँ हामी लास्टमा चाहिँ अब सिद्धियो, अब हाम्रो चाहिँ काम पुरा भयो, यसमा चाहिँ पूर्णाहुति गरेर अनि सिद्धियो भनेपछि अनि फेरि अर्को पटकदेखि त्यहाँभित्र चाहिँ अरू मान्छे जानु सकिँदैन। यो कार्य यस पुरको सम्पूर्ण कार्य पूर्ण भएपछि मात्र गरिनेछ। वज्रयान बुद्ध धर्मको केन्द्रको रूपमा रहेको महत्त्वपूर्ण शान्तिपुरको जीर्णोद्धारको अन्तिम कार्य पनि चाँडै पूर्ण हुने र पहिलाको जस्तै आकर्षक शान्तिपुरको स्वरूप चाँडै हेर्न पाउने अपेक्षा गरिएको छ।